मामा यता सुन्नु खै त्यो क्यामेरा यताउति फर्काएर देखाउनु त मसँग झुट पो बोलेको कि फर्काउनु त ल होइन भने भान्जा पक्रा लगायो को आएको हो यो घरमा भान्जा माइजूले भगाएर के हो तपाईँ त अर्कैतिर के गर्नु थाल्नुभयो मामा ए भगवान् यार मैले कहाँ भगाउँछु यार भन त आफै के अरे अब उनीहरू के पारा तिमीलाई त्यही भएर इनबक्समा कुरा गर्छु भनेको म त्यसरी लाइफमा केलाई भन्नु होइन ऊ आफ्नो ठिक छ म आफै ठिक छु भन्छ लाग्छ म त खै के भन्छु के भनौँ जोसँग पनि लाइफमा जोडिन्छु त्यसकै ब्रेकअप त्यसकै तनाव भइरहेको छ यार आखिर घुमाइ फिराइकन त पनौती त म पो अब परेकै के हो जस्तो लाग्छ यार मामा भान्जा के को पनौती अनि हाँस्ने चाहिँ किन हाँस्नु भएको त अनि भान्जासँग बोल्न पाए धेरै कति भइसक्यो नयाँ मोबाइल किनिकन बोल्नै पाएन ओ यस्तो गर्यो माइजूको तिलरी सिलरी सुन चोरेर उ गरेर मोबाइल हाने जस्तो लाग्यो कि उतापट्टि साइड चिक्सहरूसँग बोल्नको लागि स्न्यापच्याट बोल्नको लागि थाहा पाएँ नि मैले हाँसो हेर्दाखेरि थाहा पाइसकेँ नि मैले यस्ता बाठा के फसाउलान् आफ्नो बुढीलाई बिहे गरेर ल्याएको बुढीलाई जस्तो भगाउनुहुन्छ यो त मजा गरेको होइन कि यो चिल्लो कालो यो सिल्कको सर्ट लाउने त मामा त मेरा मामा यस्तो त थिएन नि त यो लाइफमा माइजू गइसकेपछि चाहिँ यिनको पारै बेग्लै भइसक्यो कि मेरो मामाको चिल्लो सर्ट लाउने कपाल पाल्ने हेर त त्यहाँ लुक्स झिक्ने म त थाकेँ मामा भान्जाको पालो आउनु पर्ने हो मामाले दोस्रो ताकेर हुन्छ अनि भान्जा आउँछु भने होइन भान्जीलाई लिएर आउँछु भने खोइ आएको हो यता सुन भान्जीलाई त म लिएर आउँछु अब भान्जी पनि फेरि भान्जी बुहारी एक्लै मात्रै भएर भयो त अनि भान्जी बुहारीको साथी पनि छिन् अनि अब त्यहाँ आइसकेपछि त फेरि अनि मलाई ल्याङ हुँदैन नि त माइजूले मार्नु हुँदैन मलाई ऊ कहाँ गएर राख्नु छैन अब त म सिङ्गल हो साथी बिहे गर्दिनँ अब जुन ल्याए पनि त्यस्तै हुँदो रहेछ भान्जा जसरी एक्लै हुनु पर्ने के काम पहिले एक्लै थिएँ ठिक थिएँ के हो म केही भन्दिनँ तपाईँहरूको घर आइसकेको कुरा हो घर आइसके मामिला हो मिलाउनु यताउति गर्नु बुझ्नु भएन माइजूले तपाईँको त फाइट पर्दाखेरि माइजूले धोपी हान्नुहुन्छ होला नि त तपाईँले म खालबाट झारेँ कति बेजत हुन्छ कति बिल्ला हो बाहिरपट्टि हामी सुन्ने मान्छेले पनि कि बुलबुलको मामै यस्तो भएर बसिरहेको छन् भन्ने कति बिल्ला हो म त थाकेँ कि मामा थाकेँ म त लिएर आउँछु सोचेको थिएँ अब त पालो होला नि त मैले पनि मेरो भाइ खेलाउने पालो होला नि त भन्ने मरेर यत्रो भाले टाउको यत्रो भएको भाले बुझेको बुझेन उल्टो जन्मेको भाले हुँदैन यत्रो भएको भाले लिएर आउनु लागिसकेको थिएँ तर माइजूले भगाएछ अब कसलाई खिलाउनु भाले साले म मामा मरे खाएर मामा खिलाइहाल्छु ठिक छ छोड्नु त्यो कुराकानी छोड्नु टेन्सनमा चाहिँ नबस्नु त्यो मुख हेर्दै अलिकति दारू सारू सड्काएको जस्तो देखिरहेको छ कि त्यो नखानु है खै कसम खानु त्यो मेरो टाउकोमा हात राखेर अरे शनिबार खान्छु भान्जा होइन काम गर्छु होइन बिहान खान्छु होइन तर डेली खाँदैन कि कसम कसरी थाहा पाएँ त मैले देख्नु भएन मुख हेर्ने बित्तिकै म त थाहा पाइहाल्छु म त गन्ध लाइभमै बसेर सुँगेर गन्ध थाहा पाउँछु मैले त्यहाँ खाएको थाहा पाएको छु भने नि मैले त जानेको छु फेरि ल लभ छ मेरो मामालाई सबैले माया गर्नु होला यताउति गर्नु होला बिचरा टेनामा रहेछन् यो घाँटीमा चाहिँ के झुन्डाको कान कटाउने हो कि के हो होइन सेफ्टी पिन हो ए सेफ्टी पिन ठिक छ ओके सर लभ छ मेरो मामालाई दिल टुटे पनि दिल जे भए पनि मामाको साइडमा भान्जा उभिनेछ भान्जाको साइडमा मामा उभिनेछन् केही छ मेरो भान्जालाई कमान अस्ति एउटा भान्जाले के अरे हो कि कुल भाइ तिमी यो भनेर खाइरहेको थिएँ नि ल अब अचम्मै मान्छ कि मामा बुझ्नु होइन म त केटाहरू पनि के भगाउनु आजभोलिको केटाहरू पनि त्यही त म त अचम्मै मान्छु कि ल मामा तपाईँको पनि पीडा सेम हो मेरो पनि पीडा सेम हो बुझ्नु भएन फरक यति हो तपाईँको बिहे गरेर भागिन् मेरो बिहे नगरिकन भागिन् भाग्यो अनि अब के गर्नु त मामा भान्जा उता सुटिङमा बिजी यता भान्जी बुहारी टाप त्यही भयो मेरो पनि त्यस्तै ल ठिक छ केही भएन दुःख नमान्नु हामीहरूको दुःख एउटै हो म दुःख बुझ्छु तर रक्सी चाहिँ खाएको छैन फेरि मैले त्यस्तै रक्सी खाएको भेट्यो भने नि मैले मामा
भन्दैछु म त्यो रक्सी बेच्ने पसलवालालाई पनि मेरो मामालाई किन म त अचम्म लाग्छ सम्झाएर सम्झिने वाला हैनन् अहिले गएर सुत्ने बेलामा फेरि सड्काइहाल्ने होला ल लाग्यो भन्यो भने खाँदिन है छ्या। कसम दिम क्या हो तपाईँलाई कसम दिम पर्दैन म कसम खुवाउन लाउँछु फेरि वेलकम माई ब्रदर सन्देश दाई ओके जान्छु म अहिले है ल ल राम्रोसँग बस्नु